स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी घोषणा गरेका 4000 को उम्मेदवारी फिर्ता। भरतपुरमा रेणु दाहालका बाघे कांग्रेस नेता जगन्नाथ पौडेलले लिएनन् उम्मेदवारी फिर्ता। पार्टीद्वारा साधारण सदस्य पनि नरहने गरी कारबाही। पोखरामा पनि कांग्रेसका तर्फबाट बाघे उम्मेदवारले लिएनन् उम्मेदवारी फिर्ता भने नेतृत्वको गल्ती मैले किन स्वीकार्ने। पालुङटार नगरपालिकामा कांग्रेसका तर्फबाट उम्मेदवार दीपक बाबु कडेललाई ब्याक गराउने देउवाको प्रयास असफल। इमेल ढिला आउँदा जोगियो उम्मेदवारी। केन्द्रले हस्तक्षेप गरेपछि कार्यकर्ताको नाराबाजी। जनकपुर धाम उपमहानगरपालिकामा कांग्रेसबाट बागी मनोज शाहले लिएनन् उम्मेदवारी फिर्ता। एमालेका बागीले भने फिर्ता लिए। सर्लाहीको लालबन्दी नगरपालिकामा पनि बागी उम्मेदवार। देउवाले मेयरको उम्मेदवारी फिर्ता भएको पत्र पठाएपछि लालबन्दीमा तनाव। लोकतान्त्रिक समाजवादी पार्टीको घोषणा पत्र। महिलाको बिहेमा 51,000 दिने, बच्चाको हेरचाहका लागि थप 5,000 रुपियाँ दिने। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवार बालिन शाहको चर्चा। यस्तो छ अहिलेसम्मको काठमाडौँको अङ्कगणित। राजनीतिक दलहरूलाई प्रमुख निर्वाचन आयुक्तको आग्रह, मतपत्र च्यात्ने र चपाउने सोचबाट मुक्त भइदिनुस्। हेटौँडामा बर्ड फ्लू भेटियो, 3453 कुखुरा नष्ट। नेपालमा थप 14 जनामा कोरोना संक्रमण। भारतबाट फर्केकामा देखियो कोरोना पोजिटिभ। त्रिभुवन विमानस्थलका सरसफाई कर्मी समेत सुन तस्करीमा पक्राउ। युएका राजकुमारले दिए दुबईको जेलमा रहेका पत्रकार उमाकान्त पाण्डेलाई सजाय माफी। पूर्व मन्त्री अफ्ताब आलमको मुद्दा हिजो पनि हेर्दैमा सकियो। 12 घण्टासम्म लाइन काटिन थालेपछि लोडसेडिङको तालिका सार्वजनिक गर्न उद्योगीको माग। केदार भक्त माथेमालाई दियो जापान सरकारले विशिष्ट राष्ट्रिय सम्मान। केराको मूल्य किनि नसक्नु, यस्तो छ केराको भाउ आकाशिनुको कारण। मुख्य प्रशिक्षकसँग विवाद भएपछि प्रशिक्षण छाडेका 11 खेलाडीको स्थानमा 17 नयाँ खेलाडीलाई अभ्यासमा बोलाइयो। आर्थिक सङ्कटमा फँसेको श्रीलङ्काका राष्ट्रपतिद्वारा प्रधानमन्त्री हटाउन सहमत। युक्रेनको सहयोगका लागि अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा $33 अर्ब प्रस्ताव। र युक्रेन युद्धमा अरू देशले हस्तक्षेप गरे कडा प्रतिवाद गर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चेतावनी। नमस्कार, म सुजन पौडेल। इनसाइड नेपाल न्यूज टिभीको मर्निङ न्यूज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो न्यूज बुलेटिन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईको आफ्नो ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ 4000 भन्दा बढी उम्मेदवारले उम्मेदवारी फिर्ता लिएको प्रसङ्गबाट। निर्वाचन आयोगका प्रवक्ता एवं सहसचिव शालिग्राम शर्मा पौडेलले करिब 4000ले उम्मेदवारी फिर्ता लिएको जानकारी प्राप्त भएको बताउनु भएको छ। हिजो साँझसम्मको अपडेट अनुसार 1,53,220 जना उम्मेदवार अब चुनावी मैदानमा छन्। भरतपुर महानगरपालिकामा प्रमुख पदका लागि स्वतन्त्र उम्मेदवारी दिएका कांग्रेस नेता जगन्नाथ पौडेलले उम्मेदवारी फिर्ता गरेनन्। सत्ता गठबन्धनको तर्फबाट माओवादीबाट रेणु दाहालले उम्मेदवारी दिए पनि त्यस विरुद्ध पौडेलले उम्मेदवारी दिएका छन्। कांग्रेसका केन्द्रदेखि जिल्लाका नेताहरूले गरेको आग्रहलाई अस्वीकार गर्दै उनले निर्वाचन लड्ने बताएका छन्। जगन्नाथ पौडेललाई उम्मेदवारी फिर्ता गराउन गृहमन्त्री बालकृष्ण खाँड र प्रधानमन्त्री कार्यालयका राज्यमन्त्रीले चिताउन आएका थिए। केन्द्रका नेताहरूको बारम्बार फोन आए पनि पौडेलले त्यसलाई अस्वीकार गरेर निर्वाचनमा होमिएका छन्। अघिल्लो पटक नै माओवादीलाई मेयर दिँदा रुष्ट भएका चितवनका कांग्रेसी नेता कार्यकर्ताले पौडेललाई उम्मेदवारीबाट पछि नहट्न बारम्बार प्रयास गरेका थिए। कार्यकर्ताको भावना विपरीत नेतृत्वले निर्णय गरेको भन्दै उनले असन्तुष्टि पोखेका छन्। हिजो बेलुकी 5 बजेसम्म उम्मेदवारी फिर्ताका लागि निर्धारित समयमा पौडेलले उम्मेदवारी फिर्ता गरेनन्। राष्ट्रिय सभाका पूर्व सांसद पौडेल पार्टीबाट निष्कासित भएका छन्। उनीसँग उनका प्रस्तावक रहेका पूर्व जिल्ला सभापति कृष्णलाल सापकोटा र महासमिति सदस्य मीना खरेल पनि कारबाहीमा परेका छन्। केन्द्रीय कार्यालयले उम्मेदवारी फिर्ता नलिए स्वतः कारबाही हुने जनाएको थियो। उनीहरू सबैजना साधारण सदस्य समेत नरहने गरी स्वतः निष्कासित हुने विज्ञप्तिमा जनाइएको छ। पोखरा महानगरपालिकामा सत्तारूढ गठबन्धन विरुद्ध बाघी उम्मेदवारी दिएका विमल बहादुर कार्कीले नेतृत्वले गरेको गल्तीका कारण आफूले उम्मेदवारी फिर्ता नलिएको बताएका छन्। उनले अन्तिम समयसम्म आफूलाई उम्मेदवारी फिर्ता गराउने प्रयास गरे पनि नमानेको बताएका छन्। कार्कीले आफ्नो उम्मेदवारी भन्दा पहिले पार्टी सभापति शेरबहादुर देउवालाई कारबाही गर्नुपर्ने जिकिर गरेका छन्। कार्कीले आइतबार नै गठबन्धन कांग्रेसको मर्म विपरीत भएको भन्दै पहिलो स्वतन्त्र उम्मेदवारी दिएका थिए।
हो मैले उम्मेदवारी फिर्ता लिएको छैन, नेतृत्वले गल्ती गर्यो, उसको पुरै गल्ती हामीले स्वीकार्नुपर्छ भन्ने होइन, त्यसकारण मेरो उम्मेदवारी कुनै हालतमा फिर्ता हुँदैन उनले भनेका छन्। उनले थप भने नेपाली कांग्रेसले भोट नपाउने बनाएको हुनाले मलाई होइन पार्टी सभापति शेरबहादुर देउवालाई पहिला कारबाही हुनुपर्छ, फिर्ता गराउने प्रयास भइरहे पनि मैले फिर्ता गर्न मानिन। यता पालुङटार नगरपालिकामा पनि उस्तै किचलो देखिएको छ। नेपाली कांग्रेसको तर्फबाट पालुङटार नगरपालिकाका मेयर पदका उम्मेद्वार दीपक बाबु कणेलको उम्मेदवारी फिर्ता गराउन कांग्रेस सभापति शेरबहादुर देउवाको प्रयास असफल भएको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको आग्रहमा देउवाले कणेलको उम्मेदवारी फिर्ता भएको पत्र सिधै निर्वाचन अधिकृतको कार्यालयमा पठाएका थिए। पत्रमा स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 23(5) बमोजिम उम्मेदवारी फिर्ता लिएको र कणेलको नाम उम्मेदवारी सूचीबाट हटाउन अनुरोध गरेको बेहोरा उल्लेख छ। तर ढिला गरी पत्र प्राप्त हुँदा उम्मेदवार कायम रहेको पालुङटार नगरपालिका निर्वाचन अधिकृत गोकर्णराज पन्तले जानकारी दिनुभएको छ। निर्वाचन कार्यतालिका अनुसार 5 बजे उम्मेदवारको अन्तिम नामावली प्रकाशनको कार्यतालिका थियो, तर देउवाको हस्ताक्षर भएको पत्र 5:50 मा इमेल मार्फत प्राप्त भएको कार्यालयका कर्मचारीले बताएका छन्। पत्र आएको थियो, एक्सेप्ट गरेनौ, पन्तले भने उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरिसकेकाले उम्मेदवारी फिर्ता नभएको उनले बताएका छन्। अब निर्वाचन आयुक्तले नै पत्र सदर गरे अर्को कुरा, निर्वाचन अधिकृतको कार्यालयबाट यो सम्भव भएन, एक कर्मचारीले भने। केन्द्रले सिधै हस्ताक्षर गरेर उम्मेदवारी फिर्ताको पत्र पठाएपछि कांग्रेस कार्यकर्ताले पालुङटारको निर्वाचन अधिकृतको कार्यालय अगाडि झण्डै 1 घण्टा नाराबाजी गरेका थिए। सूचना पार्टीमा उम्मेदवारको नामावली प्रकाशन भएपछि प्रदर्शन रोकेको नेपाली कांग्रेस पालुङटारका सचिव किरण गिरीले जानकारी दिनुभएको छ। सत्ता गठबन्धनलाई यो पटक कांग्रेस कार्यकर्ताले अस्वीकार गरिदिएका छन्। जनकपुर धाम उपमहानगरपालिकामा कांग्रेसबाट बाँकी उम्मेद्वार मनोज शाहले उम्मेदवारी फिर्ता लिएनन्। शुक्रबार 5 बजेसम्म उम्मेदवारी फिर्ता लिने अन्तिम समय थियो। उनी साँझ पनि चुनावी प्रचार प्रसारमा लागेका थिए। जनकपुर उपमहानगरपालिकाको प्रमुखमा जनता समाजवादी पार्टीबाट गठबन्धनका लाल किशोर शाह प्रमुखका उम्मेद्वार हुन्। कांग्रेसबाट गठबन्धनमा उपप्रमुखमा किशोरी शाहलाई उम्मेद्वार बनाइएको छ। कांग्रेसबाट प्रमुखमा बाँकी उम्मेद्वार रहेका मनोज शाहलाई फकाउन 2 दिन अघि कांग्रेस नेता विमलेन्द्र निधि जनकपुर पुगेका थिए। त्यस्तै धनुषाकै मिथिला नगरपालिकामा एमालेका बागी बनेका हरिनारायण महतोले भने उम्मेदवारी फिर्ता लिएका छन्। शुक्रबार बिहान एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेका महतोले उम्मेदवारी फिर्ता लिन राजी भएका हुन्। सर्लाहीको लालबन्दी स्थित पुरानो नगरपालिका कार्यालयमा खोलिएको निर्वाचन अधिकृतको कार्यालय अगाडि नेपाली कांग्रेसका नेता कार्यकर्ताले नाराबाजी गरेका छन्। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले लालबन्दी नगरपालिकामा कांग्रेसको तर्फबाट मेयर पदका उम्मेद्वार वासुदेव अधिकारीको उम्मेदवारी फिर्ता भएको भनी शुक्रबार साँझ निर्वाचन अधिकृतको कार्यालयमा पत्र पठाएपछि कांग्रेसका नेता कार्यकर्ता त्यसको विरोधमा नाराबाजीमा उत्रिएका हुन्। उनीहरूले निर्वाचन अधिकृतको कार्यालयबाट शुक्रबार साँझ उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भइसकेको र उम्मेदवारी फिर्ता लिने समय 5 बजेपछि देउवाले पठाएको सो पत्रलाई मान्यता नदिन माग गर्दै निर्वाचन अधिकृतको कार्यालय अगाडि पुगेर नाराबाजी गरेका हुन्। लालबन्दी स्थित निर्वाचन अधिकृतको कार्यालयले साँझ 5 बजेपछि प्रकाशित गरेको नामावलीमा कांग्रेसको मेयरका उम्मेद्वार वासुदेव अधिकारीको नाम उल्लेख छ। देउवाले पत्र पठाए पनि अधिकारीको उम्मेदवारी कानुन त फिर्ता हुने अवस्था छैन, तर प्रधानमन्त्री देउवाले नै उम्मेदवारी फिर्ता भएको भन्दै पत्र पठाएपछि अन्योलता सिर्जना भएको थियो। केन्द्रबाट मुख्य दलहरूले सत्ता गठबन्धनको निर्णय गरेपछि कांग्रेसले निर्वाचनको मुखमा किचलो बिहोर्नु पर्यो। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा पनि नेपाली कांग्रेस छिन्न भिन्न भएको छ। नेपाली कांग्रेसको कारबाहीमा परेका नेता कर्णबहादुर मल्लले स्थानीय तह चुनावको प्रचारका लागि नेकपा एमालेसँग मिलेर संयुक्त कार्यालय खोलेका छन्। नेपाली कांग्रेस बीपीको नाममा डडेलधुरामा एमालेसँग तालमेल गरेका उनले डडेलधुराको अमरगढीमा स्थापना गरिएको सम्पर्क कार्यालयको उद्घाटन गरेका छन्। उद्घाटन कार्यक्रममा नेपाली कांग्रेस बीपीबाट अमरगढी नगरपालिकाको मेयर उठेका कांग्रेस नेता हरिप्रसाद भट्ट सहित एमालेका स्थानीय नेता तथा कार्यकर्ताको उपस्थिति रहेको थियो। मल्लले एमालेसँग गठबन्धन गर्दै डडेलधुरामा आफ्ना उम्मेद्वार उठाएपछि नेपाली कांग्रेसले उनलाई कारबाही गरिसकेको छ। तालमेल अनुसार अमरगढीको मेयरमा भट्ट र उपमेयरमा एमालेका यज्ञराज अवस्थी उठेका छन्।
विराटनगर महानगरपालिकामा मेयरका उम्मेद्वार नागेश कोइरालाले 59 बुद्धि सङ्कल्प पत्र सार्वजनिक गरेका छन्। मेयरमा उम्मेदवारी दिएका उनले शुक्रबार सङ्कल्प पत्र सार्वजनिक गरेका हुन्। कोइरालाले सार्वजनिक गरेको सङ्कल्प पत्रमा जटिल शल्यक्रियाका लागि मेट्रो सिटी अस्पताल निर्माण गर्ने, प्रति महिना 30 युनिटसम्म बिजुली खपत गर्ने, नगरवासीसँग शुल्क नलिने, नगर बस सञ्चालन गर्ने, भूमिगत पार्किङ सहितको सभागृह निर्माण गर्ने, विद्युत, टेलिफोन, इन्टरनेट लगायतका तारलाई भूमिगत गर्न पहल गर्ने उल्लेख गरेका छन्। त्यस्तै सामुदायिक विद्यालयहरूमा प्याड ब्याङ्क स्थापना गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने, प्रविधिको माध्यमबाट जनतालाई घर घरमा महानगरको सेवा प्रदान गर्ने, 65 वर्ष माथिका नागरिकको निशुल्क स्वास्थ्य बिमा गर्ने, केसलिया र सिङ्घिया खोलाका किनारमा वृक्षारोपण गरी ग्रिन बेल्ट करिडोर निर्माण गर्ने, बजार क्षेत्रमा सीसी क्यामेरा जडान गर्ने सङ्कल्प पनि कोइरालाले गरेका छन्। महानगर प्रमुखले पाउने सुविधा सामाजिक कार्यमा खर्च गर्ने, तारे होटल र 100 जनालाई रोजगारी दिने सपिङ कम्प्लेक्स र मललाई 5 वर्षसम्म करमा 50% छुट दिने, विराटनगरमा औद्योगिक र राजनीतिक सङ्ग्रहालय निर्माण गर्ने, विराटनगर रानीदेखि विराटनगर 19 सम्म सटल बस सञ्चालन गर्ने सङ्कल्प पत्रमा उल्लेख छ। सङ्कल्प पत्र सार्वजनिक गर्दै मेयरका उम्मेद्वार कोइरालाले करको दर घटाउँदै दायरा बढाउने प्रतिबद्धता जनाएका छन्। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट 35 जना जनप्रतिनिधि निर्विरोध निर्वाचित भइसकेको दाबी गरेका छन्। एकीकृत समाजवादी र बहिर्गत जनमुक्ति सेना नेपालको एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ताकै क्रममा एकीकृत समाजवादीबाट 35 जना जनप्रतिनिधिको एकल उम्मेदवारी परेको बताएका छन्। एकल उम्मेदवारी परेसँगै पार्टीको तर्फबाट 2 जना गाउँपालिका अध्यक्ष, 1 जना गाउँपालिका उपाध्यक्ष, 6 जना वडा अध्यक्ष र 26 जना सदस्यहरू निर्विरोध निर्वाचित भएको उनले दाबी गरेका छन्। 35 जना व्यक्तिहरूले विजय हासिल गरेर आफ्नो पार्टीको झण्डालाई हामीले अगाडि सारेको कमल चिन्ह बोक्ने पार्टीको विजयको झण्डा फहराउँदै उहाँहरू अगाडि बढ्नुभयो। प्रतिस्पर्धा गर्न कसैले आँट गरेन उहाँहरूसँग। अध्यक्ष नेपालले गठबन्धनमा आबद्ध दलहरू सामूहिक रूपमा अगाडि बढ्नुपर्ने बताएका छन्। गठबन्धनभित्रका दलले अहङ्कार राख्न नहुने र वस्तुनिष्ठ भएर चल्नुपर्नेमा उहाँले जोड दिनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले मधेसी महिलाको बिहेमा 51,000 रुपियाँ अनुदान दिने घोषणा गरेको छ। स्नातकसम्म अध्ययन गरेकी र कमजोर आर्थिक अवस्था भएकी महिलालाई विवाहको बेलामा 51,000 रुपियाँ प्रदान गर्ने लोसपाले आफ्नो घोषणा पत्र मार्फत जनाएको छ। यसले बाल विवाह वा कम उमेरमा गरिने विवाहलाई निरुत्साहित गर्ने लोसपाको विश्वास छ। साथै महिलालाई उच्च शिक्षाका लागि प्रोत्साहन दिने घोषणा पनि लोसपाले गरेको छ। त्यस्तै लोसपाले प्रसुतिको बेलामा हरेक महिलालाई आफ्नो र बच्चाको सही हेरचाहका लागि थप 5,100 रुपियाँ प्रदान गर्ने घोषणा गरेको छ। त्यसैगरी लोसपाले महिलाहरूलाई सार्वजनिक यातायात निशुल्क गर्ने, रोजगारमा प्राथमिकता दिने, निशुल्क उच्च शिक्षाको प्रबन्ध गर्ने लगायतका घोषणा गरेको छ। महिलाको स्वास्थ्य र जीवन बिमा निशुल्क गर्ने, छात्राहरूका लागि खेलकुद विकासका लागि विशेष खेल मैदान र प्रशिक्षणको व्यवस्था गर्ने लगायतका आकर्षक कार्यक्रम पनि लोसपाले घोषणा पत्रमा समेटेको छ। यतिबेला काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालिन शाहको चर्चा चलिरहेको छ। उनले चुनाव जित्लान् वा अरू उम्मेद्वारको मत मात्र काट्लान्, यतिबेला सबैलाई कौतूहलता लागेको छ। परम्परागत राजनीतिक दलहरूबाट माथि उठेर स्वतन्त्र उम्मेद्वार बालिन शाहलाई जिताउनु पर्ने धेरैको तर्क छ। उनले चुनाव जित्लान् वा अरूको उम्मेद्वारको मत काट्लान् त? काठमाडौँ उपत्यकामा दलीय मत मात्र छैन, त्यहाँ ठूलो संख्यामा न्युट्रल मतदाता पनि छन् जसमा बालेनले असर पार्न सक्छन्। यसअघि मेयरका लागि उम्मेदवारी दिएका रन्जु दर्शना र किशोर थापाले काठमाडौँको मेयर पदमा राम्रो मत ल्याएका थिए। रन्जुले तेस्रो धेरै मत पाएकी थिइन् भने किशोरले चौथो धेरै। अझ र्यापरको लोकप्रियता र सामाजिक सञ्जालको उपस्थितिले बालेनलाई थप हौसाएको छ। तर चर्चालाई मतमा बदल्नु सानो चुनौती होइन। त्यसो त बालेनले आफूले 90,835 भोट ल्याउने दाबी गरेका छन्। विवेकशील पार्टीका नेता यसलाई बालेनको ओभर कन्फिडेन्स भन्छन्। युवा नेता रन्जु दर्शनालाई 24,000 भोट आयो। इन्जिनियर भएकाले किशोर थापालाई 18,000 मत आयो। अब त्यो दुवै मलाई आउँछ भनेर हिसाब गर्नुभयो। विवेकशीलका एक नेताले भने हामीले राजनीतिको रेखा त्यति सोझो हुँदैन भनिदिएका छौँ। बालेनको उम्मेदवारीलाई दलहरूले युवा पुस्ताको राजनीतिमा आकांक्षीका रूपमा मात्र बुझेका छन्, तर त्यस्ता उम्मेदवारले कुनै असर नपार्ने उनीहरूको विश्लेषण छ। नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजाल बालेनको उम्मेदवारीलाई लहरको राजनीतिका रूपमा व्याख्या गर्छन्। अघिल्लो चुनावमा रन्जु दर्शना आउनुभयो, ठूलो
हल्ला भयो। तर उनीहरू फेरि उम्मेद्वार पनि हुन सकेनन्। अहिले उनीहरूको पार्टी कुन हो भन्ने अवस्था आयो, कहाँ छन् भन्ने थाहा नपाउने अवस्था आयो। रिजाल भन्छन् बालिन शाह भन्ने पनि लहरका रूपमा आए। लहरले राजनीति चल्दैन, राजनीतिलाई प्रभाव पार्न सक्दैन। रिजालले आफ्नो पार्टीले नै अहिलेको युवाहरूको विषय उठाइरहेको र अपडेटेड अवस्थामा रहेकाले कुनै उम्मेद्वार मात्रले युवालाई आकर्षण गर्न नसक्ने बताउँछन्। पार्टीले काठमाडौँका वडा तहका उम्मेद्वारसँग कुराकानी गर्दा बालेनका कारण चुनावमा असर खासै नपर्ने देखिएको उनले तर्क गरे। बालेनले काठमाडौँको इलिट भोटमा असर पार्छन्, हाम्रो मतदातामा खासै असर पार्दैनन्। बालेनले पाउने मत सम्भवतः कङ्ग्रेसका मतदाताको हुन सक्छ, रिजाल भन्छन्। रिजालले भने पढे लेखेका मान्छे राजनीतिमा नआएको भन्दै बालेनको उम्मेद्वारलाई पुष्टि गर्न नसकिने बताउँछन्। नेपाली कङ्ग्रेसका नेता भीमसेन दास प्रधान पनि काठमाडौँमा बालेनको उम्मेद्वारले खासै असर नपर्ने बताउँछन्। कोही व्यक्तिको बोल्ने क्षमता हुँदैमा काठमाडौँको चुनावमा असर नपर्ने उनको तर्क छ। मनमोहन भट्टराई काठमाडौँमा चुनाव हारेका छन्। उनी त्यति बेलाका गगन थापा थिए, जहाँ पनि उनको खोजी हुन्थ्यो, प्रधान भन्छन्। तर मनमोहन केशव स्थापितसँग हारे। स्थापित स्थानीय र बुद्ध मार्गी थिए। काठमाडौँमा कि नेवार बीच प्रतिस्पर्धा हुनुपर्छ कि त गैर नेवार बीच हुनुपर्छ, अनि मात्र कम्युनल मतदान हुँदैन। प्रधान काठमाडौँमा यसपटक पनि सिर्जना सिंह र केशव स्थापित मध्ये एउटा नेवारले जित्ने तर्क गर्छन्। जतिसुकै हल्लाखल्ला भए पनि स्वतन्त्र उम्मेद्वारको पक्षमा मतदान भएको छैन। स्वतन्त्र उम्मेद्वार हाइलाइट भए पनि मत खस्दा दलगत आउँछ। उनले भने बालेनको मिडियामा मात्र हल्लाखल्ला हो। भइरहेका राजनीतिक दलको गतिविधिबाट वाक्क दिक्क भएका जनताहरू बालिन शाहलाई विकल्पका रूपमा हेरिरहेका छन्। प्रष्ट वक्ता अनि काठमाडौँलाई बनाउन सक्ने योजना सहित निर्वाचनमा होमिएका बालिन शाहको पक्षमा कति मत आउँछ यो भने निर्वाचन पछि नै थाहा हुन्छ। तर जसरी बालिन शाहको चर्चा चुलिरहेको छ, हाल राजनीतिको मूलधारमा रहेका राजनीतिक दलहरूको प्रतिनिधिबाट सन्तुष्ट छैनन् भन्ने प्रश्न पार्छ। भलै निर्वाचनको नतिजा जेसुकै आओस्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहको निर्वाचन सुरक्षित, भयरहित, व्यवस्थित र मर्यादित बनाउन राजनीतिक दलको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। पर्यवेक्षकहरूको लागि अन्तर्क्रिया र अभिमुखीकरण कार्यक्रममा बोल्दै उनले संयमित भएर राजनीतिक दल र उम्मेद्वारले स्थानीय तह निर्वाचनलाई व्यवस्थित र मर्यादित बनाउन सहयोग गर्नुपर्नेमा जोड दिएका छन्। उनले प्रचार प्रसारका सामग्रीहरू बनाउँदा पनि प्रत्यारोप र अवांछित गतिविधिका सामग्रीहरू प्रकाशित गर्न नहुनेतर्फ सचेत गराएका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले स्थानीय तह निर्वाचनमा राजनीतिक दलहरूले मतपत्र कडा कागजमा छापिएकाले च्याच्चु र चपाउँछु भन्ने सोच नराख्न आग्रह गरे। उनले विगतमा भएका गल्तीका कारण निर्वाचन आयोगमाथि बत्ती निप्छ कि निप्दैन जस्ता आरोपहरू लागिरहेको भन्दै लोकतन्त्रमा विश्वास गरेर उम्मेदवारी दिने दल र उम्मेद्वारलाई मतपत्र च्यातेर र चपाएर जित्छु भन्ने सोचबाट मुक्त हुन आग्रह गरे। सत्तारूढ नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले निर्वाचन आचार संहिताका कतिपय प्रावधान अभिव्यक्ति स्वतन्त्रता विपरीत रहेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। महामन्त्री शर्माले संविधानले हरेक व्यक्तिको अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चित गरेको, तर निर्वाचन आचार संहितामा भने त्यसलाई बन्देज लगाउन खोजिएको भन्दै निर्वाचन आयोगप्रति असन्तुष्टि जनाएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टी निकट नेपाल सांस्कृतिक सङ्घले गरेको चुनावी गीत सार्वजनिक कार्यक्रममा उनले उम्मेद्वार र पार्टीको आधिकारिक फेसबुक पेजबाट मात्रै चुनावको प्रचार गर्न मिल्ने र अन्य नागरिकले नमिल्ने भन्ने निर्वाचन आचार संहिताको व्यवस्था सच्याउनु पर्ने माग गरेका छन्। अब गैर राजनीतिक प्रसङ्ग। बागमती प्रदेशको राजधानी हेटौँडाको एक कुखुरा फर्ममा बर्ड फ्लू भेटिएको पुष्टि भएपछि शुक्रबार 3453 कुखुरा, 580 अन्डा र 50 केजी दाना नष्ट गरिएको छ। भेटनरी अस्पताल तथा पशु सेवा केन्द्र मकवानपुरका अनुसार हेटौँडा उपमहानगरपालिका 7 नागोस्ती स्थित व्यवसायी राजन खतिवडाको आदर्श कुखुरा फर्ममा बर्ड फ्लू भेटिएपछि प्राविधिक सहितको टोली खटाएर उक्त परिणामको कुखुरा, अन्डा र दाना नष्ट गरिएको छ। कुखुरा फर्ममा रहेका 4000 कुखुरा मध्ये 100औं संख्यामा कुखुरा मरेपछि शङ्का लागेर वैशाख 9 गते कुखुराको नमुना पशु विभाग काठमाडौँ पठाइएको र 7 दिनपछि बिहिबार बर्ड फ्लू प्रमाणित भएको रिपोर्टको आधारमा कुखुरा नष्ट गरिएको केन्द्रका प्रमुख डाक्टर ब्रिज कुमार ठाकुरले जानकारी दिनुभएको छ। रूपन्देहीको बेलैया नाकामा भारतबाट नेपाल फर्किएका काठमाडौँका एक पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। बेलैया हेल्थ डेस्कमा एन्टिजेन परीक्षण गर्दा काठमाडौँका 23 वर्षीय पुरुषमा पोजिटिभ देखिएको बेलैया हेल्थ डेस्कमा कार्यरत स्वास्थ्यकर्मी लालमणि चौधरीले जानकारी दिएका छन्। गत चैत 5 यता कोरोना पोजिटिभ केस देखिएको यो पहिलो भएको चौधरीले बताएका छन्। पोजिटिभ देखिएकालाई सुरक्षित तवरले घर पुगेर आइसोलेसनमा बस्न सुझाव दिएको उनले बताएका छन्। अहिले क्वारेन्टाइन आइसोलेसन केही छैन।
सचेत बनाएर पठाएका छौँ। चौधरीले भने अब फेरि सतर्क हुनुपर्ने देखियो। हिजोको पछिल्लो 24 घण्टामा देशभर 14 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2741 जनामा परीक्षण गर्दा 14 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै शुक्रबार 19 जना कोरोनाको संक्रमणबाट मुक्त भएका छन्। हाल देशभर 243 जना सक्रिय संक्रमित रहेका छन्। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई सरकारले गरेको निलम्बन फुकुवा गरेको अन्तरिम आदेशलाई सर्वोच्च अदालतले निरन्तरता दिएको छ। आफूलाई गरिएको निलम्बन विरुद्ध अधिकारी सर्वोच्च अदालत गएका थिए। उनको रिटमाथि सुनवाई गर्दै अघिल्लो हप्ता न्यायाधीश हरि फुयालको एकल इजलासले अन्तरिम आदेश दिएको थियो। यो आदेशलाई निरन्तरता दिने कि नदिने भनेर चैत 13 गतेदेखि न्यायाधीश सपना प्रधान मल्ल र टङ्क मोक्तानको संयुक्त इजलासमा दुवै पक्षको बहस चलेको थियो। दुवै पक्षको बहस सुनेपछि संयुक्त इजलासले अधिकारीको निलम्बन फुकुवा गर्ने पहिलेको अन्तरिम आदेशलाई निरन्तरता दिने सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिएका छन्। सिन्धुलीमा जीव दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। सिन्धुली माडीबाट चकमके वाङरिङ जाँदै गरेको जीव 3 पाटन गाउँपालिका वडा नम्बर 5 नक्कलेमा दुर्घटना भएको हो। दुर्घटनामा सोही गाउँपालिका 9 आम्बोटेका 45 वर्षीय तुलसीराम पहाडी, 41 वर्षीय रामजी प्रसाद भण्डारी र कमलामाई नगरपालिका 7 का 30 वर्षीय रूपा मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी मनोज कुमार लामाले जानकारी दिनुभएको छ। बागमती प्रदेश 01026 045 नम्बरको जीपमा सवार अन्य 7 जना यात्रु घाइते भएका छन्। घाइतेको स्थानीय बेलघारी स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। नेपालमा विभिन्न तरिका अपनाएर सुन तस्करी हुँदै आएको छ। कतिले मलद्वारमा राखेर सुन तस्करी गरेका छन्, कतिपयले फल्स बटम बनाई तस्करी गरेका छन् त कतिले पेटभित्र राखेर सुन तस्करी गरेका घटना यसअघि सार्वजनिक भएकै हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारी नै सुन तस्करसँग मिलेमत्तो गरेका घटना पनि सार्वजनिक भएको थियो। तर यसपालि भने विमान सरसफाई कर्मी समेत सुन तस्करीमा संलग्न रहेको भेटिएको छ। उनीहरू मार्फत 2 किलो 332 ग्राम अवैध रूपमा ल्याइएको सुन भन्सार छलेर बाहिरिन लागेको थियो। त्यसको बजार मूल्य झन्डै 2 करोड हुन्छ। उनीहरू मतियारका रूपमा काम गरी विदेशबाट अवैध रूपमा ल्याएको सुनलाई विमानस्थल कटाउने कार्यमा सरिक भएको पाइएको छ। सरसफाई कर्मी मतियारका रूपमा प्रयोग भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका अनुसार तस्करले विमानको सरसफाई कर्मी प्रयोग गरेर विमानस्थलबाट सुन कटाउने प्रयास गरेका थिए। तर विमानस्थलका प्रहरीले त्यो प्रयासलाई असफल पारी 5 जनालाई पक्राउ गर्न सफल भएको छ। सोही घटनामा संलग्न भएको आरोपमा 2 जना सरसफाई कर्मी र 1 जना सुपरभाइजर सहित 5 जनालाई बिहिबार पक्राउ गरिएको विमानस्थल सुरक्षा कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीम प्रसाद ढकालले जानकारी दिनुभयो। उक्त सुनकाण्डमा मुछिएका 5 थरका 28 वर्षीय भीमबहादुर माब्रो, नुवाकोटको तादीका 27 वर्षीय सुमन तामाङ, उदयपुरको लिम्चुङबुङ गाउँपालिका 2 का 28 वर्षीय राजेश राई, दोलखाको गौरी शङ्कर नगरपालिका 2 घर भएका ट्याक्सी चालक होमबहादुर थापा र सुनगाबा सप्लायर्स एन्ड सरसफाई प्रणाली मार्फत विमानभित्र सरसफाई गराउने गरी सुपरभाइजरका रूपमा खटिएका सप्तरीका 36 वर्षीय ताराकान्त चौधरीलाई पक्राउ गरिएको ढकालले जानकारी दिएका छन्। उनीहरू सबै सुन पास गर्न खटिएका थिए। उक्त सुन विदेशबाट विमानको शौचालयमा राखेर पठाइएको थियो। उक्त सूचना त्यहाँका सरसफाई कर्मीमा प्राप्त भएपछि सेटिङ गरेर पास गर्न लागि थियो। सोही सिलसिलामा भित्रबाट पास गर्न सरसफाई कर्मी परिचालन गरिएको र त्यहाँबाट बाहिर लैजानका लागि अन्य व्यक्ति परिचालित भएका थिए। सुन ल्याउनमा को सक्रिय थिए र कसले पठाएको भनेर खुली नसकेको र अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। बिहिबार दुबईबाट काठमाडौँ आउने क्रममा हिमालयन एयरको विमानभित्र सुनगाबा सप्लायर्स एन्ड सरसफाई प्रणाली मार्फत सरसफाई गर्न खटिएका उनीहरू सुन भित्राउन परिचालित भएका थिए। प्रमुख ढकालका अनुसार भीमकुमार माब्रोले विमानको शौचालयभित्र फोहोरसँगै रहेको सुनको बिस्कुट बाहिर फोहोर जम्मा गर्ने स्थानमा ल्याउन सघाएका थिए। त्यसपछि उनले सँगै काम गर्ने तामाङलाई बोलाई फोहोरसँगै रहेको सुनको बिस्कुट बाँडी आफ्नो मनी पर्सभित्र लुकाई विमानस्थलबाट बाहिरिन लाग्दा प्रहरीले पक्राउ गरेको हो। उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको फलामे गेट भएर बाहिर निस्कन लागेका थिए। ढकालले भन्नुभयो, सोही क्रममा उनी र साथमा रहेको सामग्री स्क्यानिङ गर्ने क्रममा माब्रोले बोकेको पर्सभित्र टेपले बेरिएको अवस्थामा 10 थान सुनको बिस्कुट बरामद गरिएको हो। उनका अनुसार उक्त सुनको मूल्य झन्डै 98 लाख पर्ने जनाइएको छ। त्यस्तै तामाङले बोकी ल्याएको मनी पर्सभित्र टेपले बेरिएको अवस्थामा पनि सोही तौल बराबरको 10 थान सुनको बिस्कुट बरामद गरिएको छ।
युनाइटेड अरब इमिरेट्सका राजकुमार मोहम्मद बिन जावेद अल नाहानले दुबईको जेलमा रहेका नेपाली पत्रकार उमाकान्त पौडेलको सजाय माफ गरिदिएका छन्। सजाय माफी भएसँगै पाण्डे अब छिट्टै जेलमुक्त हुने युएईको अबुधाबी स्थित नेपाली दूतावास स्रोतले जनाएको छ। स्रोतका अनुसार युएईका राजकुमारले गत शुक्रबार पाण्डेको सजाय माफ गरिदिएका थिए। युएईको अदालतले पत्रकार पाण्डेलाई 3 महिना जेल, 2000 डिराम जरिवाना र नेपाल डिपोर्ट लगायतको सजाय सुनाएको थियो। सामाजिक सञ्जालमा जताभावी लेखेको भन्दै अबुधाबी स्थित नेपाली दूतावासका पदाधिकारीको हुजुरीमा उनलाई उक्त सजाय सुनाइएको थियो। पत्रकार पाण्डेलाई जेल सजाय सुनाएपछि नेपालमा त्यसको विरोध भएको थियो। त्यसपछि युएईका लागि नेपाली राजदूत कृष्ण प्रसाद ढकालले युएईमा रहेका प्राज्ञिक व्यक्तिलाई उनको सजाय माफीका लागि गत बुधबार भेटी अनुरोध गरेका थिए। ती प्राज्ञिक व्यक्तिहरूले युएईका राजकुमार समक्ष कुरा पुर्याएका थिए। त्यसपछि राजकुमारले सजाय माफी गरेको दूतावासले जनाएको छ। नेपाल डिपोर्ट नहुने गरी पत्रकार पाण्डेको सजाय माफी गरिएको दूतावास स्रोतले जनाएको छ। कांग्रेस नेता तथा पूर्व मन्त्री अफ्ताब आलम विरुद्धको मुद्दा फेरि हेर्दैमा राखिएको छ। सुनवाई नसकिएपछि सुषमालता माथेमा र नहकुल सुवेदीको संयुक्त इजलासले मुद्दा हेर्दैमा राखेको हो। आलम विरुद्ध विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मारेको सम्बन्धी अभियोग लागेको छ। उनलाई जिल्ला अदालत रौतहटले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। उनले जिल्ला अदालत रौतहटको पूर्वपक्षका लागि थुनामा राख्न दिएको आदेश उच्च अदालत वीरगञ्जले सदर गरेपछि त्यस विरुद्ध सर्वोच्चमा 2077 मङ्सिर 12 गते फैसला बदरको माग गर्दै निवेदन दिएका थिए। 2064 चैत 27 गते आतंक फैलाएर निर्वाचन जित्ने उद्देश्यले भारतदेखि पेशेवर बम बनाउनेहरू ल्याई बम बनाउने क्रममा विस्फोट भएको र घाइते भएकाहरूलाई जिउँदै इट्टा भट्टामा हालेर हत्या गरेको उनीमाथि अभियोग छ। उद्योगमा बिना सूचना दैनिक 12 घण्टाभन्दा बढी लोडसेडिङ भइरहेको भन्दै निजी क्षेत्रका संगठनले सरकारको ध्यानकर्षण गराएका छन्। मोरङ व्यापार सङ्घ, उद्योग संगठन मोरङ र नेपाल उद्योग परिसङ्घ प्रदेश 1ले शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै विद्युत समस्याले उत्पादन प्रक्रिया नै अवरुद्ध हुँदै आएको भन्दै सहजीकरणका लागि सरकारको ध्यानकर्षण गरेका छन्। कुनै पनि तालिका सार्वजनिक नगरी पटक पटक विद्युत आपूर्ति बन्द गरिदिँदा उत्पादनको क्रममा रहेका कच्चा पदार्थहरू खेर जानुका साथै श्रमिकहरूको व्यवस्थापनमा समेत कठिनाई भएको उनीहरूले जनाएका छन्। जापान सरकारले विदेशी नागरिकलाई प्रदान गर्ने विशिष्ट राष्ट्रिय सम्मान द अर्डर अफ द राइजिङ सनको उपाधि कूटनीतिज्ञ केदार भक्त माथेमालाई प्रदान गरेको छ। सन् 1996 देखि 6 वर्षसम्म जापानका लागि नेपाली राजदूत रहेका माथेमाले नेपाल जापान द्विपक्षीय सम्बन्धको आयाम बढाउनमा उल्लेख्य योगदान गरेको भन्दै शुक्रबार काठमाडौँ स्थित जापानी दूतावासले जारी गरेको विज्ञप्तिमा द्विपक्षीय राजनीतिक भ्रमण सहितका गतिविधि विस्तार गर्नमा माथेमाको कार्यकाल विशेष रहेको जनाइएको छ। माथेमाकै पालामा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले जापानको र जापानका प्रधानमन्त्री एसिरो मोरीले नेपालको भ्रमण गरेका थिए। माथेमाकै कार्यकालमा जापानको फुकुओका शहरमा नेपालको अवैतनिक वाणिज्य दूतावास स्थापना भएको थियो। जापानले यो विशिष्ट राजकीय सम्मान मलाई प्रदान गरेकोमा म जापान सरकार र जापानी जनताप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु, माथेमाले भनेका छन्। नेपाल जापान बीच रहिआएको विशिष्ट र सुमधुर सम्बन्धको आयामलाई थप विस्तार गर्न द्विपक्षीय राजनीतिक, आर्थिक, शैक्षिक तथा अन्य तहका आदान प्रदानमा निरन्तरता रहन सक्नुपर्ने उहाँको भनाइ थियो। पछिल्लो 3 महिना अवधिमा केराको मूल्य 40% वृद्धि भएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार माघमा केराको थोक मूल्य प्रति दर्जन 90 देखि 100 रुपियाँ थियो। फागुनमा बढेर 110 पुग्यो। चैतसम्म आइपुग्दा 120 देखि 140 रुपियाँसम्म कारोबार भएको तथ्याङ्क छ। केही दिन यता मूल्य घटे पनि अझै 335 मा कारोबार भइरहेको समितिले जनाएको छ। यो त व्यापारीले किन्ने थोक मूल्य भयो। उपभोक्तासम्म पुग्दा प्रति दर्जन 200 रुपियाँसम्म पर्छ। छाती पोल्ने, कब्जियत र शरीरका अन्य स्वास्थ्य समस्या समाधानका लागि उपयोगी मानिने केरा यसअघि कहिल्यै यति धेरै मूल्य नबढेको व्यवसायी बताउँछन्। केराको मूल्य यसरी आकाशिनुको कारण के हो त? राष्ट्र ब्याङ्कले गत चैत अन्तिममा विलासी वस्तु आयातका लागि पतितपत्र एलसी नखोल्न ब्याङ्करलाई निर्देशन दिएको थियो। सोही क्रममा विदेशी केरा आयात निरुत्साहित गरी स्वदेशी उत्पादन प्रवर्धन गर्न एलसी बन्द गरियो। यसले भारतबाट हुने आपूर्ति रोकिएर मूल्य बढेको नेपाल फलफुल थोक व्यवसायी सङ्घका अध्यक्ष अमर बानियाले जानकारी दिए। सरकारले सुरुमा आन्तरिक उत्पादनलाई संरक्षण गर्न एकपक्षीय निर्णय गर्दा बजार मूल्य बढेको थियो। उनले भने मूल्य बढेपछि सीमित मात्रामा केरा आयातका लागि एलसी खोल्न दिएको छ। यसले बिस्तारै मूल्य घट्न थालेको छ। उनका अनुसार नेपालमा केरा उत्पादन प्रशस्तै भए पनि आन्तरिक उत्पादनले मात्र माग धान्न सक्दैन।
यहाँ साउनदेखि असोजसम्म राम्रो उत्पादन हुन्छ भने त्यसपछि माग अनुरूप आपूर्ति हुँदैन। असोजपछि एक गाडी मात्रै केरा ल्याउँ भने पनि पुग्दैन। बानियाले भने यहाँको भौगोलिक हावापानीका कारण पनि 12 महिना केरा उत्पादन हुन गाह्रो छ। मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीको विवादका कारण बन्द प्रशिक्षण छाडेका 11 खेलाडीको स्थानमा 17 खेलाडीलाई प्रशिक्षणमा बोलाइएको छ। नेपालका लागि कुवेती नागरिक अब्दुल्लाले प्लेइङ सेटका लागि 11 खेलाडीले टिम छाडेपछि यसअघि टिम बाहिर रहेका 8 खेलाडीसहित 17 खेलाडीलाई प्रशिक्षणमा बोलाएका छन्। 2 खेलाडी भने बी डिभिजन लिग र सी डिभिजन लिगबाट झिकाएका छन्। दुवै खेलाडी पहिलोपटक बन्द प्रशिक्षणमा बोलाइएका हुन्। आशिष चौधरी बीबाट हुन् भने मनिष जर्दा मगर सी डिभिजन पुल्चोक क्लबबाट हुन्। यसअघि खेलाडीको मागलाई सिनियर खेलाडीको रूपमा प्रशिक्षक अब्दुल्लालाई आवाज सुनाउन पुगेका रक्षक रोहित चन्दलाई क्याम्पबाट निकालिएको थियो। आफ्नो आवाज सिनियरको आधारमा उठाएका चन्दलाई टिमबाट निकालिएपछि अन्य 10 खेलाडीले समेत त्यसको भागीदार आफूहरू रहेको भन्दै होटल छाडेका थिए। होटल छाड्नेमा रोहित चन्द, विमल घरती मगर, सुजल श्रेष्ठ, विशाल राई, विशाल श्रेष्ठ, अनन्त तामाङ, अञ्जन विष्ट, सुमन लामा, तेज तामाङ र दिनेश राजवंशी रहेका छन्। टिम छाडेका खेलाडीलाई एन्फा अन्तर्गत रहेको खेलाडी सङ्घले समेत समर्थन गरेको छ। पत्रकार सम्मेलनमा अध्यक्ष विक्रम लामा र उपाध्यक्ष विकेश कुथुको समेत उपस्थिति रहेको थियो। अध्यक्ष लामाले खेलाडीको गुनासो एन्फामा पुर्याइएको र कुनै धारणा नआएको बताएका छन्। त्यस्तै मालदिप्समा व्यावसायिक फुटबल खेलिरहेका कप्तान किरण कुमार लिम्बुले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै खेलाडीलाई समर्थन गरेका छन्। टिममा बोलाइएका नयाँ खेलाडीहरूमा विकेश कुथु, अनिश चौधरी, निर कुमार राई, जज प्रिन्स कार्की, विशाल सुनार, सुशील राई, राजन गुरुङ, सेचेहाङ आङदेम्बे, रूपबहादुर लामा, शिव गुरुङ, अभिषेक बराल, रोशन राणा मगर, सञ्जोक राई, मनिष जर्दा मगर, विकास तामाङ, आकाश बुढा मगर र सुनिल श्रेष्ठ रहेका छन्। श्रीलङ्काका राष्ट्रपति गोताबाया राजपक्ष प्रधानमन्त्री रहेका आफ्ना भाइ महिन्द्रा राजपक्षलाई प्रधानमन्त्रीबाट हटाउन सहमत भएका छन्। आर्थिक सङ्कटपछि श्रीलङ्कामा उत्पन्न भएको राजनीतिक सङ्कट समाधानका लागि गठन गर्न लागि अन्तरिम सरकारमा महिन्द्रालाई हटाउन राष्ट्रपति सहमत भएका छन्। राष्ट्रपति गोताबाया राजपक्ष संसदमा रहेका सबै राजनीतिक दल सहभागी हुने राष्ट्रिय परिषद गठन गर्ने र नयाँ प्रधानमन्त्री बनाउन तयार भएका छन्। सांसद बढ्दो वैदेशिक ऋण, श्रृङ्खलाबद्ध लकडाउन, बढ्दो मुद्रास्फीति, इन्धनको अभाव, विदेशी मुद्राको कमी, मुद्राको अवमूल्यन सहितको विषयले श्रीलङ्काको अर्थतन्त्र नराम्रोसँग प्रभावित भएको छ। श्रीलङ्काले यसै वर्षभित्र 7 अर्ब अमेरिकी डलरको वैदेशिक ऋणको भुक्तानी गर्नुपर्ने छ भने 2026 सम्ममा 25 अर्ब अमेरिकी डलर ऋण तिर्नुपर्नेछ। तर विदेशी मुद्राको सञ्चित भने 1 अर्ब अमेरिकी डलरभन्दा कम रहेको छ। रुस युक्रेन युद्धको 2 महिनाभन्दा बढी भइसक्दा अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई सहयोग गर्नका लागि अमेरिकी संसदमा 33 अर्ब डलर प्रस्ताव गरेका छन्। उक्त रकमबाट 30 अर्ब डलर सैन्य सहायताका लागि र 8.5 अर्ब डलर युक्रेनको सरकारका लागि र बाँकी रकम त्यहाँका आम नागरिकको सहायताका लागि हुने बताइएको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घीय महासचिव एन्टोनी गुटेरस 3 दिनदेखि नै युक्रेनको राजधानी किभमा छन्। त्यहाँ पुगेर उनले पछिल्लो अवस्थाबारे जानकारी लिएका छन्। युक्रेन युद्धका क्रममा 10औं लाख मानिसले देश छाडिसकेको बताइएको छ। साथै 2800 भन्दा धेरै नागरिकको मृत्यु भएको छ। तीमध्ये 200 भन्दा धेरै बालबालिका रहेका छन्। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्धमा हस्तक्षेप गर्न खोज्ने कुनै पनि देशलाई तीव्र गतिको प्रतिवाद गर्ने चेतावनी दिएका छन्। हामीसँग सबै खाले उपकरण छन्, त्यसैले कसैले अहङ्कार गर्नु पर्दैन। पुटिनले भने आवश्यक परेको खण्डमा हामी ती सबैको प्रयोग गर्छौं। पुटिनको पछिल्लो प्रतिक्रियालाई ब्यालिस्टिक क्षेप्यास्त्र र परमाणु हतियारसँग जोडेर हेरिएको बीबीसीले उल्लेख गरेको छ। युक्रेनका सहयोगी देशहरूले रुसी सेनाको आक्रमण निस्तेज पार्न हतियार आपूर्ति बढाएपछि पुटिनले कडा चेतावनी दिएका छन्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्यता लिने तयारी गरेपछि रुसले गत फेब्रुअरी 24 मा युक्रेनमाथि आक्रमण सुरु गरेको हो। त्यसयता युक्रेनी राजधानी किभमाथि नियन्त्रण कायम गर्न रुसी प्रयास लगभग असफल भइसकेको छ। पछिल्ला दिनहरूमा रुसी सेनाले युक्रेनको पूर्वी क्षेत्रलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। पश्चिमा देशका अधिकारीहरूले भने आफूहरूको सहयोगमा युक्रेनी सेनाले त्यसमा बाधा पुर्याइरहेको दाबी गरेका छन्। रुसी सेनाले गत सातादेखि डोनबास क्षेत्र कब्जा गर्न आक्रमण तीव्र पारेको छ। कठोर युक्रेनी प्रतिरोधलाई सामना गर्न रुसी सेनालाई गाह्रो भइरहेको छ र उनीहरूले हार बेहोरिरहेको पश्चिमा देशका अधिकारीहरूको दाबी छ।